कार्यक्रम बलियो घर। साल 72 साल सम्झिराख्दाखेरि अब कुनै पनि त्यस्तो दुर्घटना हुँदाखेरि भूकम्प आउँदाखेरि एकजना पनि मान्छे मरेन भन्दैछिन् सुन्न पाओस्। अब त्यस्तो संरचना बनाउनु पर्यो जुन संरचना पटक पटक भत्किने होइन। हामीले मर्मत गर्ने नाममा अलिकति भूकम्प आयो भने सबैभन्दा पहिला भाग्नुपर्ने स्थिति नआओस् र धुक्को साथ बस्न सक्ने स्थिति आओस् ल्याउन सकिन्छ भनेर हामीले भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्नुपर्छ भनेका छौँ। र हिजोसम्म हामीले निजी घर मात्र नक्सा पास गर्ने चलन रहेकोमा अब हामीले सरकारी अफिसहरू पनि सरकारी कार्यालय पनि नक्सा पास गर्नुपर्छ भनेका छौँ र विभिन्न नक्सा पासको प्रक्रियामा आइसकेको छ। उन्नाइस सय 90 सालमा गएको महाभूकम्पको स्मरण गर्दै अब भूकम्पीय सुरक्षा अभिवृद्धि गरौँ र भूकम्पबाट कोही पनि मर्न नपरोस् भनेर आफ्नो ठाउँबाट गर्नुपर्ने भूमिकाको लागि दायित्व बोध गर्दै प्रतिबद्धता व्यक्त गर्ने दिन पनि भएको नाताले आज हामी राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन गइरहेका छौँ। यो क्लस्टरमा 9, 11 र 16 नम्बर वडा मिलेर हामी यस काममा हामीलाई चाहिने कुनै बखतमा हामीलाई विपद परेको खण्डमा हामीलाई चाहिने सामानहरूको यहाँ प्रदर्शन भइरहेको छ। त्यस्तै गरी हाम्रो वडा नम्बर 16 का हाम्रा विपद सम्बन्धी कार्य गर्नुहुने युवाहरूले यहाँ विपद सम्बन्धी विभिन्न तपाईँहरूलाई प्रदर्शनहरू प्रस्तुत गर्नुहुन्छ। चारैवटा ठाउँबाट निस्केका र्यालीहरू हामी मङ्गल बजारमा त्यहाँ एउटा ठुलो प्रोग्राम हुनेछ, उद्घाटन कार्यक्रम। सबैभन्दा कम जसले टेन्डर प्रस्ताव पेश गर्छ त्यसले चाहिँ ठेक्का पाउँछ। त्यो ठेकेदार साहबले नाफा नखाइकन काम गर्छ, कुनै हालतमा पनि गर्दैन। भनेपछि यो शिवालय, देवालय, मठ मन्दिर आदि इत्यादि बनाउँदाखेरि त्यो ठेकेदार साहबले चाहिँ नाफा खाएर मन्दिर बनाउँछ। त्यसपछि त्यो मन्दिरको हालत के हुन्छ होला एकचोटि विचार गरौँ त। अहिले गएर हामीले 21औं शताब्दीमा टेन्डर गरेर यी मन्दिरको मर्मत गर्दाखेरि बनाउँदाखेरिको अवस्थामा त्यो ठेकेदार साहब त्यस्तो ठेकेदार साहब पर्छ जसलाई चाहिँ यहाँ मन्दिर बनाउनुको निमित्त चाहिने मुख्य सामग्रीहरू मा अपा दाची अपा मुसी धुसी भने केही पनि थाहा हुँदैन। त्यस्तो ठेकेदार साहब चाहिँ आएर काम गर्न आउँछ भनेपछि कहाँ हुन्छ यो काम? यो त खत्तम हुन्छ। यो विपदहरूका जोखिमहरूलाई कमभन्दा कम त्यसबाट क्षतिलाई चाहिँ हामीले बचाउनको निम्ति हामीले मुख्यतः स्थानीय तहहरूलाई, स्थानीय सरकार, स्थानीय निकायहरूलाई हामीले बढी साधन सम्पन्न, बढी जिम्मेवार बनाउन जरुरी छ। 21औं पटक देशभर भूकम्प सुरक्षा दिवस मनाइँदैछ। यति ठूलो जनसहभागिता, यति महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थिति र प्रतिबद्धता, सायद त्यतिखेरैदेखि भरपूर सचेतना, सबैको प्रतिबद्धता र सफल कार्यान्वयन भएको भए गोर्खा भूकम्पले यति ठूलो क्षति र चोट दिँदैनथ्यो होला। र पनि प्रतिबद्धतासहित निरन्तरको लगाव त आवश्यक छ नै। ललितपुर महानगरपालिकाको लागि एउटा अवसरको रूपमा हामीले लियौँ। कारण हामीले ललितपुर महानगर क्षेत्रभित्रमा चाहिँ धेरै पुनर्निर्माणका कामहरू गरिरहेका छौँ र यसको एउटा मुलुकभरि नै हामीले राम्रो काम गरिरहेको भन्ने बारेमा एउटा सन्देश प्रवाह गर्न पनि हामीले मौका पायौँ। तसर्थ यो चाहिँ हाम्रो लागि एउटा अपर्च्युनिटीको रूपमा हामीले ग्रहण गऱ्यौँ। सूचना, सन्देश र जनचेतनाका दृष्टिकोणले
21औं भूकम्प सुरक्षा दिवस मनाउँदै गर्दा हामी कहाँसम्म आइपुगेछौँ? यसमा दुईटा पक्षलाई लिनुपर्छ हामीले। एउटा चाहिँ अब हाम्रो सम्पदा क्षेत्र, त्यो सम्पदा क्षेत्र पुनर्निर्माणको सन्दर्भमा चाहिँ हाम्रो ललितपुर महानगर क्षेत्रभित्रमा चाहिँ राम्रो काम भइरहेको छ। धेरैवटा काम सम्पन्न पनि भइसकेको छ, कतिवटा काम चाहिँ अब निकट भविष्यमा सम्पन्न हुन गइरहेको छ र त्यसपछि हामी नेक्स्ट चरणमा हामी प्रवेश गर्छौँ। एउटा कुरा यो। अनि दोस्रो कुरा चाहिँ के छ भने यी संरचनाहरू बनिसकेपछिको अवस्थामा यहाँको चाहिँ जुन अमूर्त सम्पदा छ, इन्ट्यान्जिबल हेरिटेज, त्यसले पनि फेरि पुनर्स्थापना हुने मौका पाएको छ। मन्दिर थिएन, मन्दिरसँग चाहिँ मतलब आबद्ध सम्बद्ध एसोसिएटेड इन्ट्यान्जिबल हेरिटेज पनि गौण भइरहेको थियो, अब उसले पनि जीवन्तता पायो। दोस्रो कुरा। अनि एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले यो ललितपुर महानगर क्षेत्रभित्रमा जति पनि यो व्यक्तिको घरहरू छन् त्यो बनाउनको निमित्त चाहिँ वास्तवमै भन्ने हो भनेदेखि हामीले त्यति मतलब सम्पदा क्षेत्रको जति प्रोग्रेस गऱ्यौँ, जति चित्त बुझ्दो काम भइरहेछ, व्यक्तिहरूको घर निर्माणमा चाहिँ यो हिजोको उपमहानगरपालिका क्षेत्रभित्र चाहिँ राम्रै प्रोग्रेस भएको छ। तर महानगर ललितपुर उपमहानगरपालिकालाई चाहिँ महानगर बनाउनको निमित्त जोडिन आएका, मर्ज हुन आएका छिमेकी हिजोका गाउँपालिकाहरूमा चाहिँ त्यहाँ चाहिँ त्यति राम्रोसँग चाहिँ प्रोग्रेस भइरहेको छैन र अहिले हाम्रो ध्यान चाहिँ त्यता केन्द्रीकृत भइरहेको छ। स्थानीय तहलाई सबै खालको अधिकार दिएको छ। यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको जिम्मेवारी पनि स्थानीय तहलाई अझै बढी जिम्मेवार बनाएर अधिकार प्रदान गरिएको छ। अब कसरी बढ्ने अगाडि, कसरी बढ्नुहुन्छ? अब यसको व्यवस्थापन चाहिँ ऐनमै गरिएको छ, तसर्थ हामी रणभुल्लमा पर्नुपर्ने आवश्यकता छैन। तर विपद भन्ने कुरा कहिले आइपुग्छ त्यो थाहा छैन। तसर्थ भरे भोलि नै आयो भनेदेखि के गर्नुपर्छ, मेजरिङ रड्सहरू के हुनसक्छ भन्ने विषयमा हामी चाहिँ भावुक छौँ। तसर्थ यो विषयमा चाहिँ हामीले धेरै चरणका काम कुराहरू गरेर हामी अगाडि बढिरहेका छौँ। जनचेतनाका दृष्टिकोणले के गर्नुहुन्छ? जनचेतनाको दृष्टिकोणले हामीले धेरै कामहरू गरिरहेका छौँ। आजै पनि हामीले धेरैवटा ड्रिलहरू गऱ्यौँ, जस्तै फर्स्ट एड ड्रिल गऱ्यौँ, आगो लाग्दाखेरि के गर्नुपर्छ भन्ने किसिमको ड्रिल गऱ्यौँ, बाढी पहिरो आउँदाखेरि के गर्नुपर्छ भन्ने ड्रिल गऱ्यौँ। भूकम्पको त छँदैछ, तसर्थ हामीले चाहिँ सिरिज अफ कामहरू हामीले गरिरहेका छौँ। अस्ति मात्र पनि हामीले चाहिँ लस एन्जलसका फायर फाइटर्सहरू 11 जनालाई हामीले झिकाएर, हुन त हाम्रो खर्च छैन त्यसमा, उहाँहरू आएर हाम्रो 101 जनालाई चाहिँ राम्रोसँग ट्रेनिङ दिएर जानुभयो। त्यो चाहिँ अब कहिले चाहिन्छ ऐन कानुनमा आवश्यकता अनुसार उनीहरूको प्रयोग हुन्छ नै। भवन संहिता कार्यान्वयनमा सबैभन्दा पहिलो कार्यान्वयन गर्ने नगरपालिका ललितपुर तत्कालीन नगरपालिका रहेको थियो। त्यसको उदाहरण दिँदै अन्य नयाँ नगरपालिकाहरूलाई यहाँहरूको सुझाव अथवा आग्रह चाहिँ के रहन्छ? कसरी कार्यान्वयन गर्न सकिन्छ भवन संहितालाई? अब भवन संहिता कार्यान्वयन गर्ने पहिलो महानगरपालिका नेपालकै जेठो नगरपालिका पनि हो, ललितपुर महानगरपालिका हो। र यो भनिरहँदाखेरि ललितपुर महानगरपालिकामा भवन संहिताको कार्यान्वयनको कारणले गर्दाखेरि गएको 72 सालको भूकम्पमा चाहिँ क्याजुअलिटी अर्थात् मृतकको सङ्ख्या चाहिँ धेरै कम छ, 66 जना मात्रै भयो, नम्बर 1। दोस्रो चाहिँ के त भन्दाखेरि घरहरू भत्क्यो। कस्तो खाले घर भत्क्यो त भन्दाखेरि भूकम्पीय संहिता अर्थात् रेजिलियन्ट नभएका बिल्डिङहरू धेरै भत्क्यो र हिजोको माटो जोडाइ र अब अलि हेफाजत तरिकाले तल चाहिँ माटो जोडाइ छ, माथि चाहिँ ढलान गरिएका छन्, त्यस्तो घरहरू भत्क्यो। तसर्थ ललितपुर महानगरपालिकाको तर्फबाट यो एउटा राम्रो सन्देश प्रवाह भएको छ कि भूकम्पीय संहिता अन्तर्गत बनाएका घरहरूको चाहिँ क्षति न्यून छ। तसर्थ हामी सबैले चाहिँ यसमा कम्प्रोमाइज गर्नु हुँदैन भन्ने एउटा चाहिँ मेसेज गएको छ। मलाई जहाँसम्म लाग्छ नेपालका बाँकी नगरपालिकाहरूले र अन्य गाउँपालिकाहरूले पनि यसलाई चाहिँ ग्रहण गर्छ भन्ने मलाई लागेको छ। अन्त्यमा चुनौतीहरू पनि केही देख्नु भएको छ? हजुर, चुनौती थुप्रै छन्। चुनौती 72 सालको भूकम्प गयो, त्यसपछि त मलाई जहाँसम्म लाग्छ कुनै पनि मान्छेले घर बनाउँदाखेरि भूकम्पीय संहितालाई चाहिँ नमान्ने नहोला जस्तो थियो। तर त्यो चाहिँ समय सापेक्ष परिवर्तन हुँदै जाँदो रहेछ। समय बितेपछि त्यसलाई बिर्सने बानी हुँदो रहेछ र अहिले पनि यदाकदा त्यो बिर्सने बानी देखा परिरहेको छ र हामीले चाहिँ लत्ती लिएर त्यो बिर्सन पाइँदैन भनेर हामी चाहिँ बसेका छौँ। नभएको होइन, भएको छ, नगरेको होइन, गरिएको छ, तर अझै पुगेको छैन। पुगेको छैन।
केही ठाउँमा राम्रो भयो, केही ठाउँमा गर्ने प्रयास जारी छ, तर अधिकांश ठाउँमा त सुरुवात समेत हुन सकेको छैन। देशभरका हरेक नागरिकको घर सुरक्षित हुनै पर्छ भन्ने लाग्छ। सायद यही थियो भूकम्प सुरक्षा दिवस मनाउनुको आशय र सार्थकता पनि। त्यसैले यो दिवस मनाउन सुरु गरिएको थियो होला 21 वर्ष अघि। भूकम्प सुरक्षा दिवसको अवधारणा वास्तवमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेट हामीहरूको समाजले त्यति बेला अब 2055 साल अथवा 1999 सालमा चाहिँ हामीले अगाडि सारेका हौँ र त्यो विशेष गरी त्यसको मोटिभेसन अथवा त्यसलाई हामीलाई उत्प्रेरणा प्रदान गर्ने तत्त्व चाहिँ के रह्यो भने एउटा युएनले सन् 1990 को दशकलाई यो आइडिएनडिआर डे भनेर विपद जोखिम न्यूनीकरणको दशकको रूपमा चाहिँ त्यो दशकलाई मनाएको थियो र त्यो दशक मनाउने क्रममा विभिन्न समयमा दशकको विभिन्न वर्षहरूमा विभिन्न खाले कार्यक्रमहरू अक्टोबरको दोस्रो बुधबार जस्तो हरेक वर्षको त्यस किसिमले मनाइने गरिन्थ्यो र त्यो मनाउँदै गर्दाखेरि नै एउटा चाहिँ मुख्य के भने नेपालमा पनि विपदहरूको जोखिम असाध्यै धेरै छ, त्यसमा पनि भूकम्पको जोखिम असाध्यै धेरै छ र 90 सालको भूकम्प, त्यस पछाडि गएर 2037 सालको भूकम्प, 2045 सालको भूकम्प, यो विभिन्न भूकम्पहरूले गर्दाखेरि धेरै जनधनको नोक्सानी पनि भइरहेको छ, चेतनाको कमी छ, दक्षताको कमी छ। त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रमा काम गर्नु जरुरी छ, जनचेतना अभिवृद्धि गर्नु जरुरी छ भन्ने कुरा महसुस गरेर यो यस्तो खालको दिवस मनाउनु उचित हुन्छ होला भनेर चाहिँ हामीहरूको समाजले एउटा अवधारणा पत्र त्यति बेला चाहिँ नेपाल सरकारको गृह मन्त्रालय विपद जोखिम व्यवस्थापन हेर्ने निकायको रूपमा रहेको गृह मन्त्रालयलाई हामीले चाहिँ एउटा अवधारणा पत्र एनसेटले बुझायो। अब यो अहिले भन्दाखेरि उपयुक्तै हुन्छ होला, कसैलाई यो लान्छना लगाउने अथवा किन भएन भन्ने कुरा भन्ने भन्दा पनि त्यति बेलाको समय नै त्यस्तै थियो। यो चाहिँ अब यो भूकम्प दिवस जस्तो विषय पनि मनाउने विषय हो र भन्ने जस्तो किसिमले यो कहिले कता यो उसले मनाउँछ अथवा उसले गर्छ भन्ने किसिमको पनि भयो। त्यस किसिमले गर्दै गर्दै चाहिँ यो आखिरमा नेपाल सरकारले यसलाई यो अवधारणा पत्रलाई राम्रो मानेर 2055 सालदेखि चाहिँ यो भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो र अहिलेसम्म आइपुग्दाखेरि अब त्यति बेला थोरैको सहभागितामा हुने गरेको भूकम्प सुरक्षा दिवस अहिले अब व्यापक सहभागितामा हुने गरेको छ। काठमाडौँमा मात्रै हुने गरेको भूकम्प सुरक्षा दिवस अहिले अब देशको 7 प्रदेशमा, त्यसपछि देशको अब 20-25 वटा नगरपालिकाहरूमा, सदरमुकामहरूमा हुने गरेको छ, भइरहेको छ। खास उद्देश्य चाहिँ आफैमा के थियो त्यो बेला र त्यो उद्देश्य प्राप्तिको कुन चरणमा छौँ र कहिलेसम्म पुरा हुन्छ होला? यसको मूल उद्देश्य चाहिँ भूकम्पको जोखिमको विषयमा जनचेतना अभिवृद्धि गर्ने यो दिवसबाट एउटा, अर्को चाहिँ यो भूकम्पको जनचेतना अभिवृद्धि गर्नको लागि अथवा भूकम्पको जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा काम गर्नको लागि विभिन्न निकायहरूको बिचमा सहकार्यको एउटा चाहिँ अवसरको रूपमा चाहिँ यसलाई अगाडि सार्ने र अर्को चाहिँ मूलतः के भने यो विगतमा भए गरेका कामहरूको समीक्षा गर्ने र आगामी दिनको लागि चाहिँ बाटोहरू पहिल्याउने, यो मूलतः 3 वटा उद्देश्यहरूको लागि चाहिँ उद्देश्यहरूको परिपूर्तिको लागि चाहिँ हामीले यो भूकम्प सुरक्षा दिवस जस्तो दिवसको परिकल्पना गरेको र अहिले यो धेरै हदसम्म आफ्नो यो उद्देश्यमा सफल भइसकेको छ। तर काम चाहिँ गर्नुपर्ने चाहिँ धेरै बाँकी छ नि। अब जनचेतनाको क्षेत्रमा पनि काम गर्नुपर्ने धेरै बाँकी छ, सहकार्यको क्षेत्रमा पनि काम गर्नुपर्ने धेरै बाँकी छ। यसले एउटा बलियो आधार चाहिँ बनाइसकेको छ। अब यसलाई त निरन्तरता दिने हो, यसलाई अझ व्यापक गाउँमा नगरहरूमा फैलाउने हो। यसलाई चाहिँ खालि एउटा औपचारिकताको रूपमा मात्रै सीमित राख्ने भन्ने भन्दा पनि यति बेला अभिव्यक्त भएको कुराहरूलाई, यति बेला उल्लेख गरिएका विषयवस्तुहरूलाई कार्यान्वयन पनि ल्याउने यो अर्को महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ। त्यो बेलाको शासन प्रशासन व्यवस्थाले कसरी यसलाई चाहिँ अङ्गीकार गरेको थियो र विभिन्न समयमा कालखण्डमा फेरबदल भइरहेको अवस्थामा यसलाई चाहिँ कति महत्त्व दिएर अगाडि बढाइरहेको यहाँहरूले पाउनु भएको छ? होइन, सुरुमा यो दिवस चाहिन्छ भनेर कन्भिन्स गर्नलाई, यसलाई अवधारणालाई स्वीकार्य बनाउनलाई अलिकति मेहनत गर्नु परेको हो। तर तत्पश्चात चाहिँ यो एकपटक स्वीकार्य भएर गएपछि चाहिँ यो कार्यक्रम दिवस मनाउने सन्दर्भमा दिवसको मोडालिटी भनौँ न, कस्तो कार्यक्रम हुनुपर्छ, कस्तो यसमा चाहिँ छलफलहरू गर्नुपर्छ भन्ने विषयमा अलि धेरै छलफल भए तापनि मूलतः यो दिवस मनाउने कार्य केही विषयमा चाहिँ खासै धेरै चाहिँ अब भिन्नताहरू खासै धेरै चाहिँ मेहनत गर्नु परेको छैन। यो 21 वर्षको बिचमा पनि एकपटक स्वीकार भएपछि यो निरन्तर स्वीकार्य भएर नै गएको छ। खालि कार्यक्रमको मोडालिटीको विषयमा यो कार्यक्रम राखौँ, त्यो कार्यक्रम राखौँ, यो नराखौँ, त्यो नराखौँ भन्ने विषयमा व्यापक छलफल
भएको छ, हुन्छ, त्यो आवश्यक पनि छ, जरुरी पनि छ। तर यो कार्यक्रम यस्तो खालको दिवस चाहिन्छ भन्ने कुरामा कुनै मतभेदहरू मतभिन्नताहरू यो बिचमा चाहिँ अप्ठ्यारोहरू महसुस गर्न परेको चाहिँ छैन। यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषयलाई चाहिँ हामीले त्यही रूपमा ग्रहण गर्दै अथवा अधिकारहरू स्थानीय तहलाई प्रत्यायोजन गर्दै जान सकिएको अवस्था छ कि छैन? यद्यपि विपद जोखिम व्यवस्थापन न्यूनीकरण तथा व्यवस्थापन ऐनले चाहिँ त्यो व्यवस्था गरेको देखिन्छ। अब त्यसको कार्यान्वयनका लागि चाहिँ व्यवधानहरू चुनौतीहरू चाहिँ के छन् र कसरी जानुपर्छ? 2072 सालको गोर्खा भूकम्पले पनि धेरै शिक्षाहरू दिएको छ। त्यसमध्येको धेरै शिक्षाहरूमध्येको एक दुईवटा शिक्षालाई नै कुरा गरौँ। जस्तो भूकम्पले भत्किएका संरचना घरहरूमा पुरिएका व्यक्तिहरूको खोज तथा उद्धारमा कसरी चाहिँ खोज तथा उद्धार भएको रहेछ भनेर अध्ययन गऱ्यौँ। र त्यो अध्ययन गर्दाखेरि के देखियो भने स्थानीय टोल छिमेकको जान्ने उद्धारकर्मी अथवा चाहिँ स्वतःस्फूर्त रूपमा गरिएको उद्धारकर्मीहरूले उद्धार गरेको सङ्ख्या सबभन्दा ठुलो, लगभग 17,000 जीवितै उद्धार गरेको सङ्ख्या। हाम्रो औपचारिक तहमा रहेका सुरक्षा निकायका खोज उद्धारकर्ताहरूले खोजी गरेको सङ्ख्या लगभग 4,000 र त्यसै अन्तर्राष्ट्रिय जगतबाट आएका खोज उद्धारकर्ताहरूले खोजी गरी जीवितै उद्धार गरेको सङ्ख्या 19। यो सङ्ख्याले के देखाउँछ भने स्थानीय स्तरमा नै जति धेरै सक्षमता वृद्धि गर्यो, सक्षमता बढायो, यो भूकम्प जस्तो समयमा चाहिँ खोज तथा उद्धार, राहत अनि पुनर्स्थापना पुनर्निर्माण यो सबै कार्यमा प्रभावकारी हुन्छ भन्ने कुरा त्यो एउटा तथ्यले मात्रै पनि देखायो। त्यसकारण स्थानीय स्तरमा नै यसलाई बढीभन्दा बढी चाहिँ लानुपर्ने रहेछ, बढीभन्दा बढी स्थानीय स्तरमा नै सक्षमता वृद्धि गर्नुपर्ने रहेछ भन्ने कुरा देखाएको छ। त्यस्तै गरिकन अरू पनि थुप्रै शिक्षाहरू छन्। जस्तै अब विद्यालय भवनहरू रेट्रोफिट भएका थिए, त्यो विद्यालय भवनहरू सुरक्षित रहे, भत्केनन्, लगभग 300वटा भएको थियो। अब अहिले हाम्रो शैक्षिक संस्थाहरूको भवनहरू हेर्ने हो भने लगभग 50,000 को हाराहारीमा चाहिँ रेट्रोफिट गर्नुपर्ने अथवा सुरक्षित बनाउनु पर्ने अवस्था छ भने त्यो व्यापक रूपमा गर्नुपर्ने छ भन्ने कुराहरू, यस्ता धेरै शिक्षाहरू छन्। मैले यहाँ सबैको विस्तृतमा चर्चा गरिनँ। यी शिक्षाहरूलाई अगाडि लैजान सकिन्छ, लैजानुपर्छ भन्ने कुराहरू आएको छ। र कार्यान्वयन चाहिँ गर्ने थलो केन्द्रले नीति नियम ऐन कानुनी संरचना बनाउने हो र दक्षता अभिवृद्धिको लागि एउटा सिस्टम बनाउने हो, पद्धति बनाउने हो। तर कार्यान्वयन हुने थलो भनेको चाहिँ स्थानीय तह नै हो। यो आम जनताको घर घरमा नै हो। त्यस्तै गरी नगरपालिका हो, गाउँपालिका हो र त्यहाँ दक्षता क्षमता वृद्धि नगरिकन यो विपद जोखिम व्यवस्थापन न्यूनीकरणको लक्ष्य नेपाली समुदायलाई भूकम्पबाट र अन्य विपदहरूबाट पनि सुरक्षित बनाउने कुरा यो स्थानीय तहसम्म नपुगिकन चाहिँ यो सम्भव छैन। त्यसै हुनाले नै अहिलेको हाम्रो भूकम्प सुरक्षा दिवसको यसपालिको मूल नारा पनि विपदबाट सुरक्षित हुने नागरिक अधिकार पुरा गर्न जिम्मेवार सङ्घ, प्रदेश र स्थानीय सरकार भन्ने नै नारा तय भएको पनि त्यस कारणले हो। अवधारणा गजबको छ। सुरुवात, निरन्तरता र यसको व्यापकता लोभलाग्दो छ। उपलब्धिहरू पनि क्रमशः प्राप्त हुँदैछन्, तर अझै कहीँ कतै अलमल छ। भूकम्पीय जोखिम न्यूनीकरणका सन्दर्भमा नीतिले व्याख्या गरे अनुरूप कहिले संरचना तयार होला र कार्यान्वयन होला अनि परिणाम कहिले प्राप्त गर्ने जनताले हो, यही प्रश्नले लगातार चिमोटिरहन्छ। 601 जना सांसदहरू सभासदहरूमध्ये 150 जना सांसदहरू चाहिँ सबभन्दा बढ्ता सक्रिय भएर उनीहरूले भूमिका निर्वाह गरेकै कारणले गर्दा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन आयो 2074। त्यति बेला जुन उत्साह थियो त्यसको कार्यान्वयनको चाहिँ 1 वर्षको चरण चाहिँ बितेको छ। तर कार्यान्वयन के भयो त भन्दाखेरि वास्तवमा कार्यान्वयन अत्यन्तै फितलो रह्यो भनेर मान्छेहरूको भनाइ छ। तर अहिले पनि हामी दुखित हुनुपर्ने कुरा, दुःख लागिरहेको कुरा, निराशै त भइहाल्न हुँदैन जस्तो लाग्छ मलाई। म निराशावादी खालको मान्छे पनि होइन। 1 वर्ष हुँदाखेरि पनि प्राधिकरण बन्न सकेन, नियमावली बन्न सकेन, प्राधिकरण बन्न सकेन होइन। अब हामीले कुन मुखले जनताहरूलाई आश्वस्त बनाउने? 1 वर्ष अगाडि भनेका कुराहरू पुरा गऱ्यौँ भनेर कुन मुखले जनताको बिचमा भन्न जाने जस्तो मलाई लागिरहेको छ। यो चाहिँ अत्यन्तै दुःखको कुरा हो। ऐनमा चाहिँ के छ? ऐनले चाहिँ कसरी व्यवस्था गरेको छ जोखिम न्यूनीकरणका दृष्टिकोणले? 2039 सालमा बनेको हामीसँग राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन भन्ने थियो। राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन आफैमा नामका हिसाबले पनि यो त दैवको लीला हो। दैवले चाहँदा बचाउला, दैवले नचाहँदा मार्ला, जसो पर्ला त्यसै टर्ला भन्ने जस्तो तरिकाले खोज उद्धार र राहतमा मात्रै सीमित हुने हाम्रो किसिमको परम्परा, एक प्रकारको हाम्रो जीवन पद्धति, एक प्रकारको हाम्रो संस्कृति जस्तो बन्न गएको थियो। तर यो ऐनले नाम परिवर्तनसँगै हामी बुझौँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन भन्ने खालको कुराले, रिडक्सन एन्ड म्यानेजमेन्टको कुराले के भन्छ त भन्दा विपदको 3वटै चरणहरू अर्थात् विपद घट्नुभन्दा अगाडिको बिफोर द डिजास्टर अथवा प्री डिजास्टरको अवस्था, ड्युरिङ द डिजास्टरको अवस्था अथवा घटित अवस्था
र पोस्ट डिजास्टर अथवा चाहिँ विपद पश्चातको अवस्था, विपद पूर्वको अवस्थामा चाहिँ खास गरिकन न्यूनीकरणको तमाम खालका कार्यक्रम कामहरू आउँदछन्, प्रिपेयरनेसको कुराहरू आउँदछ। यो तिनटै चरणलाई एउटा इन्टिग्रेटेड होइन, एउटा चाहिँ कम्प्रिहेन्सिभ हिसाबले यसलाई एउटै प्याकेज हो भनेर होइन। हिजो के थियो भनेर भन्दाखेरि विपद घटिसके पछाडि खोज उद्धार र राहत भन्ने खालको कुरामा थियो। त्यसले रिकन्स्ट्रक्सन अर्थात् पुनर्निर्माणको कुरा, रिहेबिलिटेसन अथवा चाहिँ पुनर्स्थापनाको कुरा, रिकभरी अर्थात् पुनर्लाभको कुरा बोल्दैन थियो। आज प्रिपेयरनेसको कुरा बोल्छ अथवा पूर्व तयारीको कुरा बोल्छ, अर्ली वार्निङको कुरा बोल्छ, पूर्व सूचना दिने खालको कुराहरू बोल्छ र आम रूपमा स्टक पाइलिङदेखि लिएर तमाम कुराहरू यसले बोल्छ। त्यसको लागि फन्डिङको जरुरत पर्छ। फन्डिङ कोसँग त भनेर भन्दा सङ्घमा सङ्घीय कोषको व्यवस्था छ, प्रदेशमा चाहिँ प्रादेशिक कोषको व्यवस्था छ, स्थानीयमा चाहिँ स्थानीय कोषको व्यवस्था छ, जिल्लामा जिल्लाको पनि कोषको व्यवस्था छ। यसरी कोषमा चाहिँ कुन रकम आउने र राख्ने भन्ने खालको पनि छ। त्यसको खर्चको पारदर्शिताको कुरा, राहत वितरणको मापदण्डका कुरा, यी तमाम कुराहरू बोलेको कारणले गर्दाखेरि अघिल्लो ऐनको तुलनामा यो धेरै नै कम्प्रिहेन्सिभ सङ्घीय ढाँचा अनुरूप नै यो ऐन छ हजुर। अब यो ऐन सङ्घीय ढाँचाको भए पनि होइन, यसले धेरै कुराहरू तल नियन्त्रण र सङ्कुचन गर्ने काम गर्दैन। किनभने संविधानले के भनेको छ भनेर भन्दा सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय सरकारको अधिकार यो, साझा अधिकार यो, एकल अधिकार यो भन्ने खालको कुरा छ। तर साझा कुरा के हो भनेर भन्नुहुन्छ भने विपद व्यवस्थापनको सवालमा तीनवटै सरकारले गर्नै पर्ने खालका कुराहरू छन्। प्रदेशमा पनि विपद व्यवस्थापन ऐन बनाउने अधिकार छ र स्थानीय तहमा पनि विपद व्यवस्थापन ऐन बनाउने अधिकार छ। त्यसैले आफ्नो स्थानीय विशेषतामा आधारित होइन, ताप्लेजुङको ओलाङचुङ गोलाको जो समस्या र होइन बर्दियाको चाहिँ समस्या एउटै होइन होइन। बर्दियाको डुबानको हो भनेर भने त्यहाँ हिमताल विस्फोटन र हिम पहिरोको कुराहरू होला होइन, ठुलो पहिरोको कुराहरू होला। त्यस कारणले यो स्थानीय विशेषतालाई पनि स्थानीय रूपमै चाहिँ त्यसको विवेचना गर्ने, विश्लेषण गर्ने, पहिचान गर्ने काम तल गर्छ। तर यसको एउटा चाहिँ कोअर्डिनेसन, उपयुक्त खालको समन्वयको जरुरत छ। जनचेतनाको हिसाबले 21औं भूकम्प सुरक्षा दिवस मनाउँदै गर्दा हामी कति चेतनशील भएका छौँ? म दुईटा कुरा, भूकम्पीय सुरक्षा दिवसको सन्दर्भमा म के आम जनसमुदायहरूका बिचमा म चाहिँ तपाईँ मार्फत चाहिँ सन्देश दिन चाहन्छु भने घरभित्रको सुरक्षामा कमसेकम यति चाहिँ कुरा, अहिले नै पनि त भूकम्प आउन सक्छ, तर ग्यास चुलो भए बन्द गर्नु पर्यो। यति चाहिँ कुरा चाहिँ पैसा लाग्दैन नि, गाह्रो पनि छैन यति कुरा गरिदिनलाई। के गाह्रो छ र? यो कुरा सम्झन मात्रै पर्यो। हरेक महिलाहरूलाई सम्झाउनु पर्यो, बच्चाहरूलाई सम्झाउनु पर्यो, वृद्धहरूलाई सम्झाउनु पर्यो र यो खालको कुराहरू गर्नु पर्यो, नम्बर 1। अर्को कुरा, 72 वैशाख 12 गतिको भुइँचालोमा धेरै मान्छेहरू मर्दाखेरिको सन्दर्भमा कुरा के गरियो भनेर भन्नु होला भने एउटा मान्छेले हल्ला गर्दाखेरि घर बाहिर भइरहेको बच्चा पनि वृद्धहरू पनि चाहिँ घरभित्र गएर चाहिँ टेबल लुकेर मरे भनेर। किनभनेदेखि भुइँचालो आउँदा टेबल मुनि लुक्नु, खाट मुनि लुक्नु भनिएको थियो भन्ने कुराहरू, त्यो चाहिँ के भने डक कभर आइन होल्डको सन्देश हो के। भूकम्प आउने बित्तिकै चाहिँ सबभन्दा पहिला आफू गुडुल्को परेर ओत लागेर होइन, नआत्तिकन कुनै ठाउँमा बस्नु, ओत लागेर बस्नु भन्ने कुरा हो। त्यो कम्तीमा चाहिँ टाउको र छाती जोगाउनु भन्ने कुरा हो। र त्यसरी जोगाउँदाखेरि बच्चा भए के हुन्छ, स्कुलमा भए टेबल हुन्छ, टेबल मुनि लुक भनेर भनेको हो। वृद्धहरू घरमा भए के हुन्छन् भन्दाखेरि खाटमा हुन्छन्, वरिपरितिर हुन्छन्, भएको भए त्यहाँभित्र लुक्नु भनेर भनेको हो। तर त्यसको सम्प्रेषण कसरी गल्ती गऱ्यौँ, यो विश्वव्यापी एउटा सही सन्देश हो। यो युनिभर्सल खालको मेसेजिङ हो। यो विश्वव्यापी रूपमा यही खालको मेसेज हुन्छ। तर हामीले चाहिँ के गर्यौँ त, त्यसको सम्प्रेषण ठिक गरेनौँ। शिक्षकहरूले पढाउँदा ठिक ढङ्गले भन्नु भएन, मिडियाले मतलब धेरै त्यसलाई चाहिँ व्याख्या गरेन, यस्तो गर्ने भनेर त्यसको प्रक्रियाहरू बताइएन होइन। त्यसले गर्दाखेरि बाहिर, किनभने त्यो त बिदाको दिन थियो, यसबाट कसरी बुझ्यो भन्दाखेरि बिदाको दिन थियो, बिदाको दिनमा चाहिँ बच्चाहरू स्कुल जान परेन होइन। चौरीमा ग्राउन्डहरूमा खेलिरहेका थिए होलान्, आँगनमा कहीँ खेलिरहेका थिए होलान्, उसले झलक्क सम्झ्यो आफ्नो मास्टरले भनेको कुरा, शिक्षकले भनेको कुरा होइन। भूकम्प आउँदा खाटमुनि लुक्नु भनेको छ, यहाँ त खाट छैन भनेपछि घरभित्र छ, भनेपछि घरभित्र गएर मर्यो। त्यो एकाध अपवादका कुराहरूलाई अपव्याख्या गरेर जुन किसिमको अतिरञ्जना गरिएको छ यो गलत हो। त्यसले आजको दिनमा दुईटा कुरा मात्र सिकौँ, म यो भन्न चाहन्छु। बच्चाहरूलाई त्यो ठिक ढङ्गले सिकाउँ, वृद्धहरूलाई ठिक ढङ्गले सिकाउँ र हरेक दिन भनिराखौँ। यो हरेक दिन कसैले भन्न भ्याउँदैन भनेर भने पनि कमसेकम हप्ता 15 दिन
1 महिनामा चाहिँ 2टा कुरा कमसेकम भनौँ, यस्ता धेरै कुराहरू छन् हामीले जान्नुपर्ने। तर यति नै मिनिमम 2टा कुराहरू पनि जहाँ पैसा खर्च हुँदैन होइन, मान्छेलाई कुनै दुःख हुँदैन, शारीरिक श्रम खर्च गर्नु पर्दैन, तर पनि हामीले गरेका छैनौँ। किन भन्दा हामीले त्यो विपदलाई चाहिँ जसो पर्ला त्यसै टर्ला देखा जाएगा भनेर हामीले लिने गरेका छौँ। किनभने हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा हो, यो भगवानको भरोसाको कुरा हो यो भनेर हामीले ल्याएका छौँ। त्यो गलत हो। त्यो आजको दिनमा दिनुपर्ने सन्देश मलाई चाहिँ यो हो भन्ने लाग्छ। विपदबाट सुरक्षित हुने नागरिक अधिकार पुरा गर्न जिम्मेवार सङ्घ, प्रदेश र स्थानीय सरकार। यो नाराले भने झैँ आउँ केन्द्र प्रदेश हुँदै स्थानीय तहसँगै समुदाय, परिवार र व्यक्ति लागौँ र भूकम्पीय जोखिम अनि यसको क्षतिको न्यूनीकरण गरौँ।